खान पर्छ, यसलाई खान पर्छ। अहिले नै खान पर्छ, कसैलाई नभन्नु होला है गाई। त्यो चाहिँ अहिले खोले लगाइदिएर पुरा पोखरा कटाउँछ अनि थापाउँछ यसले। पोखरामा आएर मकै चोर्ने हरामी रहेछ यार गाईको त। ए यसले मकै चोर्दैछ है गाई, यसले मकै चोर्दैछ। हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै स्वागत गर्न चाहन्छु। मेरो दाजुभाइ, दिदीबहिनी, अङ्कल, आन्टी, हजुरबा, हजुरआमा, ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ रोपाइको लागि पुरै हाम्रो प्याडहरू चाहिँ बेर्नाहरू पुरा तयार भइसक्यो के साथीहरू, होइन? धानको बेर्नाहरू एकदमै यहाँ पुरा रेडी अवस्थामा छ। अनि त्यस पछाडि अब यसलाई चाहिँ उखेलेर, यो बिउ के साथीहरू, यो बिउलाई उखेलेर रोपाइ गर्न मात्रै बाँकी छ। यहाँ पानी परिदियो भने, पानी परेको भोलि पल्ट्रीबाट यहाँ डेन्जर खालको रोपाइ सुरु हुनेवाला छ साथीहरू। ल यहाँ चाहिँ माछाहरू पनि अलिअलि सानसानो खेलिरहेछन्, यताबाट कुलो आइरहेछ। यो कुलो कहाँको भन्दाखेरि फेरि चाहिँ उता बेगनास तालबाट आएको नहर चोकको नहरवाला तालबाट डाइरेक्ट नहर ल्याएर हामीले यहाँ चाहिँ एकदमै पुरा सिँचाइ हालिदिइरहेको छ, नहर बगिरहेको छ के। लगभग यो नहरले त यहाँको पुरै सिँचाइ के गाइज, होइन? यहाँ पोखरा लेखनाथ खुदीतिरको यहाँको खेतहरू, जग्गा जमिनहरू, होइन, टोटल्ली यही नहरले बेगनास तालबाट आएको छ। टोटल्ली यसले नै सिँचाइ गरेको छ कि। त्यहाँ उतातिर मकै, हरियाली जे छ, होइन, त्यसको श्रेय यसलाई जान्छ कि, यो नहरलाई। अनि यहाँ त माछा आउँछ होला नि कहिले? अँ, ठुल्ठुलो माछाहरू कहिले जस्तो आउँछ कि, यहाँ किलोका किलो माछाहरू आउँछन् नि कहिले गर्छु, होइन, मतलब पानी पर्या बेला आउँछन्। अनि ती माछाहरू कस्तो खतरनाक हुन्छन् कि, उफ्रेर त्यसले मकै पनि खाइदिन्छन् कि, फलेका मकै खाइदिने, धानसान खाइदिने, होइन। अनि गाइज, हामी चाहिँ अब दाजुभाइ भएर यसो जाँदैछौँ, कहाँ जाँदैछौँ बाबु? हामी मकैबारीतिर यसो मकै खाएर जाँदैछौँ। अँ, यसो मकैबारीतिर चट्ट गएर, होइन, भिडियो सिडियो खिच्ने, मकै सकै खाने, होइन, एकदमै रमाइलो गर्न हामी जाँदैछौँ कि। अब मकैबारी भनेपछि मकै खाने बेला भयो कि गाइज। तर यहाँ बाँदर चाहिँ लाग्दैन है गाइज, यहाँको बाँदर भनेको हामी नै हौँ के, मतलब मान्छे नै बाँदर के। गाइज, यो त के रहेछ सर, पहिला यो यस्तो बलहरू, मैले सानो छोडा यस्तो बल खेल्थेँ क्या, यस्तो जान पऱ्यो यहाँ सक्कल सक्कल लैदिन पऱ्यो। ओहो, माछा रहेछ क्या, माछाले खुट्टा नै रोक्न थाल्यो। यसरी बल खेल्थेँ क्या गाइज मैले जमानामा, होइन, रोक्न सक्नुहुन्छ यस्तो बलहरू बबाल के। यसको नाम के हो थाहा छ? यसको कण्ठकारी। यसलाई खान मिल्दैन है गाइज, खाने हो भने फेरि यो लागेर भोलि बल्दै सुतेको सुतै भइन्छ, स्कुल जान बन्द होला, फेरि एक दिन स्कुल बन्द हुन्छ यो खाएपछि, किनभने मृत्यु पनि हुनसक्छ। तर यो जडीबुटी पनि खतरा, यसलाई सुकाएर, होइन, के केमा युज गर्छ के, कस्तो खोप्यो जगतै आयो। जहाज पनि उडिराखेको छ, जहाज पनि आइरहेको छ, सायद पोखरा विमानस्थलतिर होला। तर खतरा रहेछ के, यो फुलको डिजाइन चाहिँ कसले गरेको होला, फुल होइन है गाई, यो फुल हो, मलाई त्यो खोला बगिरहेको, होइन, गर्न नि सकिन्छ। कति धेरै मकैहरू फल्याएर रहेछन्। ए, हाम्रो होइन शरद, कहाँ त्यो टिप्ने होला, होइन कि, ओइ गाली गर्छन्, टिप्ने होइन, टिप्ने होइन, टिप्ने होइन। गाई हेर्नुहोस् त कति धेरै मकैहरू फलेको, आहा कति राम्रो के, त्यो होइन, मकैहरू अब खाने बेला भयो के, देख्न सक्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ, कति धेरै मकैहरू फलेर पुरै खाने बेला भएका के। मलाई फेरि पहिल्यैदेखि यो मकैबारीहरूमा घुम्न, होइन, साह्रै नै दामी लाग्ने के मकैहरू, होइन, बप्पालै रमाइलो लाउने के गाइज, होइन। तपाईँहरूलाई कस्तो लाउँछ, तपाईँहरूकोतिर मकै फलेको छ कि छैन गाइज भनिदिनु होला है। हाम्रोतिर चाहिँ मकै फल्यो, हाम्रोतिर भन्दाखेरि पोखरातिरकै साथी हो नि, कति धेरै ल सर जे देखाइदिएछ। फाइनल्ली साथीहरू, हामी चाहिँ घुम्दै घुम्दै एउटा खोलामा आइपुग्यौँ। यहाँ देख्न सक्नुहुन्छ, जस्ट हाम्रो छेउतिर खोला बगिरहेको छ, कलकल खोला, साइलेजी झरझर झरना भन्ने जस्तो, होइन। अनि हामी चाहिँ यो चाहिँ कुन खोला हो भनेर थाहा भएन साथीहरू, तर यो खोलाको माछा चाहिँ एकदमै टेस्टी के, एकदमै मिठो हुन्छ क्या। यो खोलाको माछाको हड्डीभन्दा पनि त्यो हड्डीको झोल चाहिँ अति मिठो हुन्छ क्या साथीहरू। मैले योभन्दा पहिले एकचोटि खाएको थिएँ, होइन, एकचोटि यहाँ माछा मार्न आएको थिएँ म,
अनि लगभग धेरै त परे थिएन नि 500 वटा माछाहरु परे थिए सानसाना यही तोरी उलो जत्रो अनि त्यो माछाहरु मैले खाए हैन पकाएर झोल बनाएर के अब फ्राई गरेर खाम भने 5 वटा माछा ट्याप ट्याप खान्दा 5 गास मात्रै भात जाने भयो त्यही झोलसँग भात खाँदाखेरि त बहुतै मजा आउने भयो गाइस अनि त्यसपछि लाएर मैले त्यसरी खाए अनि त्यसपछि यस्तो मिठो भयो कि हैन खास 5 गास भात जाने बेला मेरो चाहिँ कति गास गयो होला भन्दाखेरि साथीहरु लगभग 2 थाल मैले भात खान सफल भयो के है शरद खाएको थिए तर त्यो चाहिँ माछा पकाइदिने अनि भात पकाइदिने सबै शरदले गरेको थियो के गाइस अनि त्यही भएर ऊ भनेको खत्रै कुकम्यान हो के अनि यहाँ खोला खोला सँगसँगै यहाँ फेरि खतरा के गाइस तपाईँहरूलाई म मकै बारीको पनि दर्शन गराइदिन्छु है अब मकै खाने बेला नि भयो नि गाइस हेर्नुहोस् त कति धेरै मकैहरू हाम्रो पछाडि यो कस्तो कस्तो किराहरू के यहाँ यहाँ होइन झ्याउकिरी किराहरू अनि कस्तो कस्तो खालको पुरा किराहरू बासिरहेछ अनि उता चाहिँ फेरि पुरा जङ्गल के जङ्गल खत्रै जङ्गल छ त्यहाँ त बाघ भालु स्याल बाँदर चराचुरुङ्गीहरू सर्पहरू अजिङ्गरहरू अनि पाटे बाघ अलि पाइन्न यहाँ लगभग निगाले बाघ चाहिँ पाइन्छ त्यो सानसानो खालको बाघहरू पाइन्छ यहाँ होइन गाइस ए मकै बहुत गजब छ नि खानुपर्छ यसलाई खानुपर्छ अनि यी उही उही कति धेरै यसो मकै चोर्नुपर्छ क्या हो गाइस यसो लौमा ओहे रहेन त म त कसले चोरेको मकै रहेछ लौ माऱ्यो भन्न लाग्थ्यो कि माछी मार्न जाउन दाजै काला पानीमा ए यसले मकै चोर्दैछ है गाइस यसले मकै चोर्दैछ यसले मकै चोर्दैछ मकै चोरियो ल ल देखाएन छैन छैन ल यहाँ चोर त खाइहाल्नुपर्छ अहिले नै खानुपर्छ अहिले नै खानुपर्छ कसैलाई नभन्नु होला है गाइस त्यो चाहिँ कसले अहिले कसले लगाइदिएर पुरा पोखरा कटाउँछ अनि थापाउँछ यसले पोखरामा आएर मकै चोर्ने हरामी रहेछ यार गाइस हो त सक्यो है अर्को पनि हान्ने हो र कसैले देख्यो भने त कि यताउता हेर अर्को निकाल यो होइन अलि राम्रो अलि ठुलो निकाल्न सुपियाजी राम्रो भएन उता जाउँ उता निकाल्न यही मलाई ठुलो को बोल्छ नि केटा अन्टीहरू ए को अन्टी आए को अन्टी आए अन्टीहरू उताबाट आएर हो डौटी केटा डौटी भाग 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 भाग्यो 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 यहाँबाट भाग्यो नत्र बच्यो हेर्नु भाग्यो धन्न बच्यो या त्यहाँ अन्टीहरू आएको थियो धन्न मार्ने थियो तर अगाउँछ टन्न अगाइयो भोक लागेको बेला है त्यो अगाइयो जाल ल्याएर आएको भए हुन्थ्यो यहाँ जाल होइन एउटा बल्छी बल्छी लिएको भए यो खोला माछा हान्नु हुन्थ्यो गाइज होइन तर बल्छी लिएर आइएन फाइनल्ली तर भोलि चाहिँ एउटा बल्छी लिएर आउनुपर्छ है शरद अँ यार बल्छी नै लिएर आउनुपर्छ भोलि आज मकै खाएर अगाइयो नत्र यस्तो हातले भयो भने मार्न हुन्थ्यो अब भोलि चाहिँ माछा नै खाएर अगाउने गरी यहाँ आउनुपर्छ है शरद ओके ल आहा कति मिठा यार मकै शरद है ल हाम्रो गाउँको त यति मिठो हुन्न थियो यार सल्यानको
पोखराको मकै भनेको बप्पालै मिठो हुँदो रहेछ। माछा पुछ्दै फेवा तालमा पौडी खेल्दो रहेछ। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ। यत्तिकै भनेको हो त अनि होइन नि त। आहा मकैहरू कति धेरै भएछन्। आजलाई चाहिँ यति खाएर अगाइयो, भोलि आएर चाहिँ सर यहाँ हामीले होइन तर पोलेर खानुपर्छ कि यहीँ आगो बालेर खानुपर्छ है हामीले केटा। यस कति धेरै लामखुट्टे लागेको यार यहाँ त। गाइज म एउटा माछु छोपेर ल्याउँछु है यहाँबाट। माछु छोप्नलाई पनि यस्तो पुरा बोरी रेडी भएर जानुपर्ने हुन्छ होइन गाइज। ल यता नहाल्नु नि फेरि क्यामराम्यान छ नि यता। यता नहाल्नु नि फेरि क्यामराम्यान छ नि यता। म गाइस तपाईँहरूलाई एउटा अनौठो तरिकाले माछा हानेर सिकाउँछु है। यसरी एउटा ठुलो ढङ्गाले यसरी है, त्यहाँ एउटा माछा छ भने यसरी हाने, यसरी हान्ने यहाँ त पक्कै नै एउटा माछा हुनुपर्छ। आफ्नै आङभरि टेर कस्तो भयो। म त आज भिजेकै हैरान भयो। गाइज है यहाँनिर फेरि यो बगिरह यहाँनिर फेरि कति धेरै कति राम्रो कर्कला पिडालुहरू कर्कलाको पातहरू है योहरू पुरा। यसको तरकारी त साह्रै मिठो हुन्छ कि घिउले झान्नपर्छ, गाभा बनाएर खानुपर्छ कि। लौका घिरौला त्यस पछाडि कर्कलाको पात के भुइयाको पिडालु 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 उसिनेर खान नि मजा आउने। पिडालुको पात मजाले होइन घिउले झानेर पुरा तरकारी सोरेम सोरेम होइन त्यो तरकारीसँग दुई थाल भात खाँदा नि मजा आउने। बडो चाहिँ हिजो आज त्यो लौका र घिरौलाले खुब मार्केट खाएको छ क्या गाइज होइन। तर तिते करेला नि मार्केट खाएको छ नि, मेरो फेभरेट हो नि भाउ तिते करेलो, थाहा तलाई। यस मेरो फेभरेट तिते करेलोले मार्केट खानुपर्छ है गाइज। ल शरद म तँलाई यहाँबाट एउटा कुरो भनिदिन्छु होइन, यो जो छ नि त्यो परतिर के त्यो पाहाड त्योभन्दा ट्याक्क काटेर उतापट्टि गयो भने हामी सीता गुफा पुग्छौँ होइन। त्यहाँ एउटा सीता गुफा भन्ने एउटा खतरनाक गुफा छ क्या। कुन गुफा हो यहाँनिर? ए त्यही त हो नि सीता गुफा भनेको। मतलब मैले लोकेसन मात्रै देखाइदिएको होइन। अनि हामी चाहिँ अब यहाँबाट सर अब हामी लगभग रोमतिर हिँड्न पर्ने हुन्छ अब, किनभने हामीलाई चाहिँ एकदमै धेरै रात परिसकेको छ होइन। अँध्यारो अँध्यारो झिसमिसी अँध्यारो हुन लागेको छ। अब चाहिँ हामीले यसो मन्द मन्द हावा पनि खाइयो होइन, मकै फाएर अगाइयो होइन। हावाभन्दा पनि धेरै मकै खाइयो के, र माछा खाने प्लान थियो तर मरेन क्या गाइज होइन। मैले ढुङ्गाले प्याट्ट पुट्ट त हानेको हौँ होइन तर मरेन छ के गर्नु होइन। तै पनि अब अर्को दिन चाहिँ बल्छी थापेर भयो भने माछा खानुपर्छ गाइज होइन, भोलि खानुपर्छ होइन। अनि यहाँ चाहिँ मलका थुप्राहरू होइन, यहाँ जोस होइन बारीको कालना सालना यताउति हेरेँ क्या मैले। यहाँ हरेक कालनामा यहाँ अन्टीहरू अङ्कलहरू होइन पुरा के काम गरिराख्नु भएको छ होइन। किसान दाइ जबसम्म किसान छ तबसम्म देश छ, सबै छ क्या, सारा छ होइन। जुन त्यो अब मतलब सहरमा बस्ने बजारमा बस्ने मान्छेहरू प्राय काम गर्दैन होइन, मतलब खेतीपाती लाउँदैन, किनेर मतलब पैसाले किनेर खान्छन् होइन। तर जबसम्म किसान हुँदैन तबसम्म यहाँ कोही पनि जिउँदो हुँदैन क्या, कोही पनि बाँच्न सक्दैन किसानको अभावमा होइन। किसानलाई चाहिँ उचित सम्मान गर्नुपर्छ हामीले होइन। त कसैले पनि हाम्रो समाजमा किसानलाई अलिकति तल्लो दृष्टिले हेर्ने होइन, मतलब काम गर्ने मान्छे हो भन्ने त्यस्तो छ होइन। श्रमिक वर्गहरू किसानहरूलाई एकदमै उच्च सम्मान गर्नुपर्छ होइन। मेरो तर्फबाट उच्च सम्मान छ क्या शरद, मेरो तर्फबाट पनि उच्च सम्मान गर्नुपर्छ होइन। र किसानकै कारणले गर्दा हामीले अहिले त्यहाँ मकै फलाइदिएका दुईवटा मकैहरू खाने अवसर पायौँ। हाम्रो भोको पेट ती मकैहरूले भर्न पाइयो। उहाँ त्यो मकै लाउने किसानलाई पनि उच्च सम्मान उच्च मूल्याङ्कन गर्न चाहन्छु म, किनभने उहाँले मकै चाहिँ एकदम मिठो थियो, एकदमै मिठो थियो कि मकै है, मकै मिठो अनि त्यस पछाडि कस्तो के पोटिलो गेडा पनि लागेको होइन। मतलब किसान चाहिँ खतरा हुनुपर्छ कि,
उहाँ किसानलाई चाहिँ धर्म लागोस् होइन, पुण्यको काम गर्नुभयो कि उहाँ किसानले मकै लगाइदिएर होइन, ठुलो पुण्यको काम गर्नुभयो। तसर्थ आजको भ्लगलाई चाहिँ हामी यतिकैमा इन्डो गर्न चाहन्छौँ गाइज होइन, फेरि पनि यस्तै न्यू भ्लग लिएर उपस्थित हुनेछौँ। सी यु अगेन गाइज, शुभ दिन गाइज सबैको, हस्।